नमस्कार सिक्किम क्रोनिकल मा यहाँलाई स्वागत छ 24 सेप्टेम्बर को दिन नया बजार पुलिस ज्युरिडिक्शन अन्तर्गत एउटा केस सामु आएको थियो जहाँ 13 वर्षीय बालिकामाथि आफ्नो स्कुलको ओनरले यौन हिंसा गरेको खबर सामु आएको थियो भने यो पोक्सो अन्तर्गत दर्ता गरिने सेप्टेम्बर महिनाको 9 केस हो यो भन्दा अघि पनि सेप्टेम्बर महिनामा मात्र पोक्सो अन्तर्गत दर्ता गरिने 8 वटा केसेसहरू रजिस्टर्ड भइसकेको छ र यस विषयलाई लिएर सिक्किममा अहिले चिन्ताको विषय र चर्चाको विषय पनि बन्दै गइरहेको छ कारण केही दिन अघि मात्र तपाईहरु समक्ष हामीले एउटा रिपोर्ट प्रस्तुत गरेको थियो जो नेशनल क्राइम रिकर्ड्स ब्युरो यानि राष्ट्रिय अपराध रिकर्ड ब्युरोले 2021 मा भारत भरि नै भएको हिंसाको खबरहरुको हिंसाको घटनाहरुको डेटा सार्वजनिक गरेको थियो जहाँ सिक्किम राज्यमा बालबालिकाहरुमाथि हुने हिंसामा अन्य राज्यहरुको तुलनामा सिक्किम सबैभन्दा माथि दरमा यस रिपोर्टले देखाएको थियो र यस खबरले सेप्टेम्बर महिनामा मात्र यतिको धेरै केसेसहरुको खबरले सिक्किममा बालबालिकाहरु कतिको सुरक्षित छ भन्ने प्रश्नहरु खडा गर्दै गइरहेको छ भने सिक्किमको दशा र दिशा पनि प्रश्न खडा गरेको छ यसमा प्रश्न खडा गरेको छ र यस विषय एनसीआरबी डेटामा 2021 मा सिक्किम किन सबैभन्दा अब्बल दर्जामा अब्बल दरमा देखाएको छ बालबालिकाहरुमाथि हुने हिंसामा भन्ने विषयलाई लिएर डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर डीसीपीओ रोशनीला गुरुङले एक सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै यसो भनेका छन् चाइल्ड फ्रेन्डली जीपीयूज है बाल पञ्चायत चाइल्ड प्रोटेक्सन कमिटीजहरू गाउँ गाउँमा कन्स्टिट्युट गरेर गाउँ गाउँमा अवेरनेस सेन्सिटाइज गरेर चाहिँ रिपोर्टिङ चाहिँ धेरै मात्रामा बढेको छ किनभने यो केसेसहरू यस्तो होइन कि सिक्किममा सबसे ज्यादा हुन्छ आई थिङ्क द्याट्स अ नोन फ्याक्ट टु अल अफ अस द्याट बिगर सिटिज र स्टेट्स लाइक दिल्ली होइन महाराष्ट्र हरियाणा राजस्थान मध्य प्रदेश उत्तर प्रदेश यस्तो ठुलो ठुलो सिटिजमा क्राइम अगेन्स्ट चिल्ड्रेन एकदमै बेसी मात्रामा हुन्छ इनफ्याक्ट तपाईँहरूलाई यादै छ होला दिल्लीमा त एभ्री 12 सेकेन्ड्समा 5 केसेस अफ चाइल्ड सेक्सुअल अब्युज रिपोर्ट हुन्छ अहिले होइन सो द्याट मिन्स अरू स्टेट्स र अरू सिटिजमा सिक्किम भन्दाखेरि धेरै लेभलमा उनीहरूको क्राइम बेसी भइरहेको छ तर किन एनसिआरबीले चाहिँ सिक्किमलाई नै योपालि टप चार्ट्समा राख्यो भन्दाखेरि चाहिँ बिकज यहाँनिर रिपोर्टिङ बढेको छ विच इज अ भेरी गुड साइन किनभने पहिला पनि यस्तो यौन शोषण है यो जुन चाहिँ चाइल्ड लेबर ट्राफिकिङ तस्करीहरू भन्छ यो सबै केसेसहरू हुँदै आएकै हो पहिलादेखि नै हुन्थ्यो तर पहिला चाहिँ के हुन्थ्यो यो केसेसहरूलाई है भित्रभित्र गाउँभित्र नै घरभित्र नै लुकाएर राख्थ्यो स्पेसली सेक्सुअल अब्युजको केसेसहरू सबैजनालाई यादै छ द्याट सेक्सुअल अब्युजको केसेसहरू अब इट्स अ सब्जेक्ट अफ ट्याबु एन्ड स्टिग्मा सो मान्छेहरूले अगाडि आएर त्यसलाई रिपोर्ट गर्नु त्यसको बारेमा चर्चा गर्नु त्यसको बारेमा बात मार्नु डराउँछ लजाउँछ हिचकिचाउँछ होइन त्यसले गर्दाखेरि केसेसहरू कतिवटा भएर पनि है यो रिपोर्टै भएको थिएन र हामीले यो अवेरनेस प्रोग्राम्सहरू गरेर यस्तो खालको इनिसिएटिभ लिएर चाहिँ अहिले रिपोर्टिङ बढ्दैछ अहिले नानीहरू आफैले पनि हामीलाई कल गर्छ नानीहरू आफैले पनि 1098 भन्ने चाइल्ड लाइन नम्बर तपाईँहरूलाई यादै होला 1098 कल गर्छ हाम्रो अफिसमा अप्रोच गरेर चाहिँ आफै पनि अगाडि आएर रिपोर्ट गर्ने भएको छ मतलब द्याट इज द साइन अफ ट्रु एम्पावरमेन्ट हो कि होइन भन्नुहोस् त होइन आफ्नो राइट्सको बारेमा याद भएर मात्रै हुँदैन नि त आफ्नो राइट्सलाई आफूले होइन राइट्सलाई इन्जोय गर्नु इन्जोय पनि गर्नु पर्यो त्यसले गर्दाखेरि चाहिँ पोजिटिभली हामी चाहिँ एज अ डिपार्टमेन्ट एज अ विमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्ट यो जुन चाहिँ एनसिआरबीले रिफ्लेक्ट गरेको डेटालाई चाहिँ हामी पोजिटिभली हेर्दैछौँ है त्यसले गर्दा यही सबै कारणले गर्दाखेरि चाहिँ अब अघि मैले एसडिएम म्याडमलाई सेयर गर्दै थिएँ है द्याट 2018 म भर्खरै एज अ डिसिपिओ जोइन गरेको थिएँ त्यति बेला वेस्ट डिस्ट्रिक्ट पनि मैले हेर्दै थिएँ र रातिको 11:30 चाहिँ एउटा 14 नानीले चाहिँ सुसाइड हेल्पलाइन नम्बरमा कल गरेको थियो है र त्यो नानीले चाहिँ सुसाइडल टेन्डेन्सी छ भनेर चाहिँ रातिको 11:30 कल गर्यो र उसँग बात मार्दाखेरि चाहिँ हामीले के चाल पायो भन्दाखेरि चाहिँ त्यो नानीलाई चाहिँ घरकै भित्र गाउँकै भित्रको 3 मान्छेहरूले चाहिँ उसको यौन शोषण गरेको थियो
है र उसको बाबा त पहिले बित्नु भएको थियो रहेछ आमा हुन्थ्यो हुनुहुन्थ्यो रहेछ आमा मेन्टली अनस्टेबल हुनुहुन्थ्यो रहेछ र नानीले चाहिँ आफ्नो दिदी र भेनालाई त्यो शोषणको बारेमा सेयर गरेको रहेछ तर दिदी भेनाले सुनेको कान लगाएन रहेछ है केही एक्सन लिएन त्यसले गर्दा त्यो नानीले चाहिँ कसलाई भनौँ के गरौँ किनभने एभ्री डे नै त्यो नानीको शोषण भइरहेको थियो है त्यसले गर्दा त्यो नानीले चाहिँ टिचरलाई अप्रोच गरेछ स्कुलको टिचरलाई स्कुलको टिचरलाई पनि उसले अप्रोच गर्दाखेरि टिचरले पनि स्टाफ रुममा अरू टिचर्सहरूलाई पनि बोलाएर भन त लु तिमीलाई के भयो अरे भनेर सबै टिचरहरूको अगाडि भन्नु लगाएर लास्टमा एक्सन चाहिँ के पनि लिनु भएन रहेछ र त्यो त्यो कारणले गर्दा नानीको मानसिक स्थिति है कमजोर भएर गयो डिप्रेसन एङ्जाइटी जस्तो खालके मेन्टल हेल्थ प्रब्लम्स त्यो नानीलाई हुनु थाल्यो र त्यति त्यो टाइममा तपाईँहरूलाई यादै छ अहिले त सुसाइड रेट पनि सिक्किममा घटेर गएको छ तर त्यो टाइममा आई थिङ्क 2017-18 टाइममा सिक्किम रिपोर्टेड द हाइएस्ट नम्बर अफ सुसाइड केसेस है र त्यस त्यो सुसाइड केसेसमा पनि प्राय जस्तो तपाईँहरूलाई याद छ होला द्याट यो एडोलेसेन्ट टिनेजर नानीहरूले नै बेसी सुसाइड गर्थ्यो होइन त्यसमा धेरै नानीहरू यही सबै डिप्रेसन मेन्टल हेल्थको शिकार भएर तर आइडेन्टिफाई नभएर कसले पनि उनीहरूलाई चाहिँ उनीहरूको डिप्रेसन छ एङ्जाइटी छ भनेर होइन उनीहरूले हेल्प नपाउँदा फेरि नै त उनीहरूले सुसाइड गर्छ सो त्यसरी नै यो नानीले पनि अब उसलाई पनि यो सबै भएकोले गर्दा कहाँ यता कहाँ चाहिँ जानु म है कहाँ गएर चाहिँ मलाई कसले चाहिँ हेल्प गर्छ होला भनेर ऊ चाहिँ एकदमै थाकेर चाहिँ उसले चाहिँ लास्टमा चाहिँ अब म पनि सुसाइडै गर्छु भनेर चाहिँ सोचेको थियो रहेछ तर उसले थ्याङ्कफुली उसले एउटा डिएलएसएको डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीको एउटा अवेरनेस क्याम्प एटेन्ड गर्दाखेरि चाहिँ त्यहाँ उसले सुसाइड हेल्पलाइन नम्बरको बारेमा चाल पाएछ र त्यसले गर्दाखेरि चाहिँ त्यो हेल्पलाइन नम्बरमा कल गरेर चाहिँ हामीसँग उहाँले हामीसँग अप्रोच गर्यो र त्यति बेला पनि म त जोरथाङमा बस्छु र हाम्रो वेस्टमा पनि भर्खर भर्खरै सेटअप हुँदै थियो हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट स्टाफ पनि कोही थिएन र राति 11:30 चाहिँ अब हामी चाहिँ त्यहाँबाट 11:30 भन्दा पनि यताउता गर्दाखेरि 12:00 चाहिँ जोरथाङबाट हिँड्नु परेको खिचीपुडीको लागि है पुग्नै 5 घन्टा लाग्यो किनभने त्यहाँ पुगेर पनि एकदमै हिँडेर जानु पनि 2 घन्टा त उकालै उकालो हिँडेर जानुपर्ने है र उसँग त्यही 5-6 घन्टा नै उसँग फोनै गरेर टेलिकाउन्सिलिङै गर्दै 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 त्यहाँसम्म पुग्यो किनभने हामीलाई डर थियो कि नानीले भरे होइन मैले फोनमा बात मारेर फोन राखेर त्यहाँ पुग्दा पुग्दा भरे त्यस्तो केही है गलत कदम उठाइदियो भने त हामीले एउटा लाइफ गमाउँछ भनेर चाहिँ डर भएकोले गर्दाखेरि 6 घन्टा त्यहाँ पुगिन्जेलसम्म उसँग टेलिफोनिक टेलिकाउन्सिलिङ दिँदै दिँदै पुगेको हो र त्यसरी हामीले उसलाई रेस्क्यु गर्नु सक्यो र त्यति बेला चाहिँ मलाई घर वापस आइसकेर चाहिँ यति साह्रो नराम्रो लाग्यो है दुःख लाग्यो द्याट यस्तै कतिजना नानी त्यो नानी पो लकी थियो कि उसले डिएलएसएको प्रोग्राम एटेन्ड गरेर सुसाइड हेल्पलाइन कुमारीमा जानकारी पाएर उसले हामीलाई हामीसम्म पुग्यो है तर अब धेरै त्यस्तो नानीहरू होला जसलाई जो एकदमै इग्नोरेन्ट छ जसलाई अवेरनेस छैन कसकोमा जानु कहाँ हेल्प माग्नु भन्ने अवेरनेस नभएर कतिजना नानीहरू त्यसरी नै मेन्टल हेल्थको शिकार भएर है सुसाइड गरेर त्यसरी कतिजना नानीहरू अब त्यस्तो खालके भवरमा चाहिँ फसिरहेको होला भनेर कतिजना दुःख लाग्यो र के गरौँ भनेर रातभरि पनि सुत्नु सकेन म त है किनभने अलमोस्ट एभ्री डेली बेसिसमा चाहिँ यस्तो सेक्सुअल अब्युज ट्राफिकिङको केसेसहरू हाम्रो अफिसमा आउँदै थियो काउन्सिलिङहरूको लागि आउँथ्यो सानो नानी 2-3 वर्षको नानीदेखि लिएर 17-18 वर्षको नानी गर्ल चाइल्ड मात्रै होइन इभन बोय चाइल्डहरूलाई पनि सेक्सुअल अब्युज मोलेस्टेसनको केसेसहरूमा उनीहरू आउँथ्यो है र त्यो सबै देखेर चाहिँ के चाहिँ गर्नुपर्ने हो कसरी चाहिँ हामीले हाम्रो है एन्टायर स्टेटलाई चाहिँ चाइल्ड फ्रेन्डली पारौँ कसरी चाहिँ हामी क्राइम फ्री है कसरी चाहिँ हामी एउटा नानीहरूलाई हाम्रो सेफ्टी नेटमा ल्याएर राखौँ भन्ने हुँदाखेरि चाहिँ ठिक्कै एसआरआरजीले मलाई त्यो एउटा मौका दिनुभयो न्युली इलेक्टेड पञ्चायतहरूको फाउन्डेसन ट्रेनिङमा उहाँहरूलाई ट्रेनिङ दिनुहोस् भनेर र त्यति बेला एक्चुली उहाँहरूलाई ट्रेनिङ दिँदै दिँदै मेरो सेसन लिँदा लिँदा नै मैले उहाँलाई सेयर गरेँ द्याट हामीले धेरै कुरामा त गाउँमा काम गर्छ है हाम्रो प्रायः जस्तो फोकस गाउँमा प्रायः जस्तो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमाथि हुन्छ है इन्फ्रास्ट्रक्चरल गाउँको सिसी फुटपाथ बनाऊ बिल्डिङ बनाऊ है टोइलेट्सहरू बनाऊ विच इज भेरी इम्पोर्टेन्ट है तर मोर देन इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट आई थिङ्क इट्स इम्पोर्टेन्ट द्याट वी डेभलप आवर ह्युमन रिसोर्सेस फेरि चाहिँ यो नानीहरूको इस्युज आर अलवेज सिन इन आइसोलेसन है चाइल्ड प्रोटेक्सन भन्यो भने हतपत मान्छेहरूले यसमा अवेरनेस प्रोग्रामहरू पनि गर्थेन त्यो टाइममा त है किनभने जब मैले फाउन्डेसन ट्रेनिङ
तीनटा डिस्ट्रिक्टको पञ्चायतगणहरूलाई ट्रेनिङ दिँदाखेरि मैले उहाँहरूलाई सोधेको पनि थिएँ, र तपाईँहरूले अहिलेसम्म कतिजनाले चाइल्ड प्रोटेक्सन है यो क्राइम्स अगेन्स्ट चिल्ड्रेनमाथि वर्कसप्स प्रोग्राम्स र केही न केही आफ्नो गाउँमा गरेको छ भन्दाखेरि उहाँहरूले कसैले पनि त्यति बेला हात उठाउनु भएको थिएन है, विच वाज अ भेरी स्याड रियालिटी द्याट हामीले हाम्रो नानीहरूको लागि चाहिँ हामीले केही सोचेकै छैनौँ, हामी जहिले कुरा गर्छौँ। र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।